नमस्ते सबैजनालाई स्वागत छ मेरो आजको यो भिडियोमा। अनि आज चाहिँ म यहाँ सालबारी घुम्न जाँदैछौँ। सल्लाहकारी होस् कि सालबारी होस् कि के होस् तिमीलाई के पचास मेरो भ्लगमा तिम्रो बोल्ने के काम? मैले सोधेको छु कुनै प्रश्न तिमीलाई? अनि हामी चाहिँ यहाँ गाडीबाट जाँदैछौँ। गर्न त मन थिएन अब गर्नु अब हामी निस्किन्छौँ। यो पक्रिनु अनि हामी भन्दा अगाडि नै कसैले पार्टी बनाइराख्नु भएको छ। चटपटी यता पाउँछ होला त नि। अनि म चाहिँ निस्किन सकिनँ। मैले फाइनली निस्केँ। यस्तो बसिरहेको छु म। यो बोक्नुहुन्छ? अनि के त? अनि यति बेला हामी चाहिँ हिँडेर यता आइपुगेका छौँ। अनि अब हामी चाहिँ हाम्रो दिदीको फेभरेट प्लेसमा जाँदैछौँ। सालबारी चाहिँ दिदी सल्लाहघारी चाहिँ यस्तो छ। अनि दिदीले चाहिँ कसैलाई यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ। हामी चाहिँ यहाँ हाम्रो बस्ने ठाउँ पनि बनाइसकेको छ। अनि म चाहिँ यतातिर घुम्न मन लागिरहेको छ। अनि म चाहिँ घुम्दै पनि छु। अनि यहाँ चाहिँ त्यस्तो रहेछ है। के भएको मेरो क्यामेरा यस्तो हो कि उस्तै बेला भएको। देख्दो रहेछ है। मान्छेहरू एकदम खुसी भएर नाचिरहेको छ। एक चक्कर लाग्यो फेरि पनि है। मलाई चाहिँ ठिकै राम्रो लाग्यो। अनि भ्लग बनेको अहिले चाहिँ म चाहिँ हामीले सामान बिर्सेछ। त्यही भएर सामान लिन फेरि तल बजारतिर झर्दैछु। सिँढी झरेर किनेर यसो है सेल्सको लागि पठाएर होइन हो ल ठिक छ। त्यो ल्याइदिनु धेरै नल्याउनु। बार्से मात्र लगाउनु सक्ने मात्र ठिक छ। नभए त भेट्नै सक्दैन। हामीले 12,000मा ल्याउनुपर्छ। तपाईँको 625मा बिग्रियो। तर मैले हिसाब गर्दा 11,000 नै हिसाब गर्छु। फेरि म माथि नै जाँदैछु है। हामी क्याम्पिङ गर्ने ठाउँमै सामानै पाएन। मैले प्याज खोजिरहेको थिएँ। प्याज पनि भेटाइन। तेल पनि थिएन। थियो तेल चाहिँ, तर त्यो धेरै थियो। हामीलाई धेरै नचाहिएको। बाटोदेखि यसरी नै माथि जाँदै धेरै पर्दैन। 2-3 मिनटमा पुगिन्छ। अब 1 मिनटसम्ममा पुगिन्छ। अब चाहिँ गर्मी भएको छ हल्का। भोक लागेको जस्तो पनि फिल भइरहेछ। त्यस्तो रेडी भयो। क्यामेरा नराम्रो भयो भने कसैले केही नभनिदिनु होला प्लिज। यहाँ भनेको चाहिँ राम्री मान्छेलाई पनि नराम्री बनाउने क्यामेरा के यो क्वालिटी चाहिँ त्यस्तोसम्म हुन्छ क्या। राम्रो मान्छेलाई पनि नराम्रै देखाउँछ। अहिले चाहिँ हामी यो सल्लाहघारीको छिटोपीमा चाहिँ
लास्ट टाइम माथे Oh my god. हामी सुपरबाट आयो असम है फर्किँदा चाहिँ हाम्रो यो सामान अनि यो हाम्रो दिदीहरु हेलो गाइस अनि म चाहिँ एकछिन माथि थिएँ अहिले छोड्नु मेरो भैयाको सपोर्ट गर्नु हामी कस्तो एकदम राम्री तर मेरो क्यामेराले चाहिँ राम्रो मान्छेलाई नराम्रो देखाउँछ है म चाँडै नै किन्यो एकदम नराम्रो निस्केको है गाइस ठिकै छ है अब हामी गाडी चढेर जान्छौँ मेरो भिडियोलाई यतिन्जेल हेरिदिनु भएकोमा धन्यवाद हुन्छ यतिकै चल्छ अनि यतिखेर चाहिँ म ठ्याक्कै माथिबाट हिँडेर आइरहेको छु भिडियोलाई लाइक सब्सक्राइब गरिदिनुहोस्